क्लास 7को क्लास 7को तिमीहरूको पहिलो जुन चाहिँ कविता छ हैन, पहिलो पाठ छ च्याप्टर 1 साहित्य सुधा भन्ने कविता छ। कविता हो साहित्य सुधा र यसको कवि हुनुहुन्छ धनीधर शर्मा लेख्नु भएको कवि। र कवितामा चाहिँ साहित्य भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ काव्य। हामीले जति पनि कथा कविताहरू जति पनि पढ्छौँ हामीले यो पनि साहित्य हो। यहाँबाट चाहिँ यो पुस्तकबाट चाहिँ यस्तो ज्ञानहरू पाइन्छ कि जीवनको जुन चाहिँ नैतिक शिक्षा छ त्यो नैतिक शिक्षाको बारेमा चाहिँ ज्ञान पाइन्छ हैन। र जसले चाहिँ यो साहित्य पढ्छ त्यो मानिस चाहिँ के हुन्छ, ज्ञानी हुन्छ भन्ने कुराहरू चाहिँ यो कवितामा छ। अब सुधा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुधा भनेको चाहिँ रस, मधु हैन, मिठो चिज, मिठो पदार्थलाई चाहिँ सुधा भनेर भनिएको छ। र साहित्यको जुन चाहिँ मिठो एउटा रस छ त्यो रस चाहिँ पान गर्नुपर्छ भनेर चाहिँ धनीधर शर्मा कोइरालाले यो कविता मार्फत भन्नुहुँदैछ। अब किन पान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो कवितामा छ। अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्न कसो गरियो। हाम्रो जुन चाहिँ जीवन छ मानव जीवन, यो मानव जीवन अति नै सुन्दर छ। यो सुन्दर जीवनलाई चाहिँ अझै सुन्दर बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जसलाई पनि आफ्नो जीवन प्यारो हुन्छ हैन, हामी यसरी नै बाँचिरहौँ, कहिले पनि नमरौँ, दुःख कष्टहरू कहिले पनि नपाऊँ भन्ने खालको सोचाइ हुन्छ। तर त्यो दुःख कष्ट नपाउनुको निम्ति चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ सुन्दर जीवन छ यो सुन्दर जीवनलाई चाहिँ अझै राम्रो सुन्दर पार्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ गरी काव्य सुधा रस पान रे गर मानव जीवन सार्थकले। हामीले चाहिँ के गर्नुपर्छ, काव्य सुधा, काव्यको जुन चाहिँ सुधा छ त्यो मधु छ, काव्य मधु, त्यो रस चाहिँ के गर्नुपर्छ, पान गर्नुपर्छ। अर्थात् कविले भन्नु खोज्नु भएको के हो भन्दाखेरि चाहिँ काव्य निचार्दाखेरि रस आउँछ भन्ने होइन, तर साहित्य पढेर चाहिँ जुन चाहिँ रस छ, जुन चाहिँ त्यसको गुणहरू छ, त्यसको ज्ञानहरू छ, त्यो ज्ञानलाई चाहिँ हामीले के गर्नुपर्छ, आफ्नो जीवनमा अनुसरण गर्नुपर्छ, त्यसलाई लिनुपर्छ भनेर चाहिँ कविले भन्नुभएको। न त झाँक्री न त वैद्य न ज्योतिषीले उपचार गरिकन शान्ति दिने। न त झाँक्री हैन, हामी अहिले पनि हामी झाँक्री देखाउँछौँ हैन, ढ्याङ्ग्रो ठटाएर भूत प्रेतहरू भगाउने एउटा हाम्रोमा एउटा के भन्नु त्यसलाई पुर्खादेखि चलिआएको जुन चाहिँ परम्परा छ त्यो परम्परा मान्ने गर्छौँ हैन। जस्तै न त वैद्य न ज्योतिषीले उपचार गरिकन शान्ति दिने। उपचार गरिकन शान्ति दिने भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ के को उपचार भन्दाखेरि चाहिँ मनको उपचार। अब मनमा चाहिँ कस्तो कस्तो उपचारहरू हुनुपर्छ भन्दाखेरि चाहिँ कस्तो के को उपचार हुनुपर्छ, मनोरोग निरोग गराइदिने बुझ काव्य सुधा रस औषधि हो। मनमा भएको जुन चाहिँ रोग छ, ईर्ष्या, रिस, राग हैन, अरू मानिसहरूप्रतिको जुन चाहिँ घृणा छ त्यो चाहिँ मानिसहरूभित्र भएको मनको रोगहरू हो। त्यो रोगहरूलाई चाहिँ हटाउनको निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले साहित्यको सुधा रस पान गर्नुपर्छ, ज्ञान लिनुपर्छ। अनि चाहिँ हाम्रो मनभित्र भएको जुन चाहिँ त्यो नराम्रो चिजहरू छ, नराम्रो गुणहरू छ, त्यो नराम्रो गुणहरू हटेर जान्छ। अब त्यस्तै प्रकारले चाहिँ कविले भन्नुहुँदैछ, कवि भन्नुहुन्छ कि मनभित्र भएको जुन चाहिँ रोगहरू छ त्यो रोगहरूलाई चाहिँ हाम्रो शारीरिक रोगको उपचार त के हुन्छ, डाक्टरले गर्न सक्छ हैन, दबाई खाएर गर्न सक्छ, तर मनभित्र भएको जुन चाहिँ रोगहरू छ त्यो रोगको उपचार छैन। अनि त्यो रोगको उपचार गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ साहित्यको जुन चाहिँ रस छ त्यो औषधि समान हुन्छ हाम्रो मनको रोगको लागि भनेर चाहिँ कविले भन्नुहुँदैछ। सब कल्मस नासी सुकाउँछ यो मनमोद विनोद भराउँछ यो। कल्मस भनेको चाहिँ मानिसभित्र भएको जुन चाहिँ झै झगडाहरू छ हैन, दुश्मनी छ, यो कल्मसलाई नाश गरेर चाहिँ के गर्छ, मनमोद विनोद भराउँछ। मनलाई, एकअर्काको मनलाई चाहिँ के गराउँछ, मिलाउँछ, मोद गराउँछ भनेर कविले भन्नुहुँदैछ। दुःख दूर दूर पारी हटाउँछ यो मन फुरफुर पारी नचाउँछ यो। मनभित्र भएको जुन चाहिँ दुःख कष्टहरू छ त्यो दुःख कष्टहरू हामीले ज्ञान लिइसकेपछि के हुन्छ, नैतिक शिक्षाहरू पाइसकेपछि जीवनको जुन चाहिँ पद्धति छ त्यो पद्धतिमा हामी सधैँभरि के हुन्छ, अगाडि बढिरहन्छौँ, सफलता प्राप्त गरिरहन्छौँ। अनि चाहिँ के हुन्छ, हाम्रो दुःख चाहिँ के हुन्छ, दूर दूर भएर हट्छ अनि मन फुरफुर भएर नाच्छ।
झगडा तकरार छिराउँछ यो, सब उच निच बोलाउँछ यो। मानिस बिचमा भएको जुन चाहिँ द्वन्द्व छ, झगडा छ, त्यो झगडाहरूलाई पनि मिटाउँछ यो। दुश्मनी, आपसी दुश्मनीहरूलाई के गराउँछ? मेटाउँछ। सब उच निच बोलाउँछ यो। म ठुलो, तँ सानो, म धनी, म तँ गरिब भन्ने जुन चाहिँ भावनाहरू छ, त्यो भावनाहरूलाई पनि के गर्छ यसले? मेटाउँछ, बोलाउँछ। अति उत्तम ज्ञान दिलाउँछ यो, मनी तुल्य छ यो, नलिने पशु सरी हो। अर्थात् एकदमै साहित्य सुधाको जुन चाहिँ ज्ञान छ, यो साहित्य सुधाको ज्ञान चाहिँ एकदमै अति उत्तम, सबैभन्दा ठुलो ज्ञानहरू हो। जस्तै रत्नहरूमा सबैभन्दा ठुलो मणि हो भने, त्यस्तै प्रकारले हाम्रो जीवनको जुन चाहिँ नैतिक ज्ञानहरूमा चाहिँ साहित्य एकदमै ठुलो ज्ञान हो। साहित्यको ज्ञान जसले लिन्छ त्यसले चाहिँ के हुन्छ? मनी भेटेको जतिकै हो भनेर चाहिँ कविले भन्नुहुँदैछ। र जसले चाहिँ यो साहित्यको ज्ञान लिँदैन त्यो पशु सरह हो। पशु सरह, मूर्ख हुन्छ मान्छे। महजै छ मिठो, बह पार्छ पिठो, तलाउँछ मनलाई छिटो। एकदमै कस्तो छ अरे? महजै मिठो हुन्छ। साहित्यको रस जुन चाहिँ छ त्यो रस चाहिँ कस्तो हुन्छ अरे? महजै मिठो हुन्छ, अनि मनलाई चाहिँ के गर्छ? तहलाउँछ। नराम्रो बाटोतिर, नराम्रो सङ्गततिर मन हिँड्दैछ भने चाहिँ त्यो यो चाहिँ बाटो नराम्रो हो, यो राम्रो हो भनेर चाहिँ पक्षपात यसले छुट्याउँछ, पक्ष गराउँछ, अनि मानिसलाई चाहिँ राम्रो बाटोपट्टि अग्रसर गराएर, राम्रो बाटोपट्टि देखाएर चाहिँ हिँडाउँछ भनेर कविले भन्नुहुँदैछ। पढ भाइ सबै काव्य मिठो, मनमाझी गरौँ बुद्धि डिटो। सबै काव्यहरू चाहिँ के गर्नुपर्छ? मानिसहरूले पढ्नुपर्छ। अनि मनमा भएको जुन चाहिँ मैलाहरू छ, त्यो मैला जसरी भाँडा माझेर साबुन लगाएर भाँडा माझेर हो, त्यो भाँडामा भएको जुन चाहिँ मैलाहरूलाई हामी पखाल्छौँ, हटाउँछौँ, त्यस्तै प्रकारले चाहिँ मनभित्र भएको जुन चाहिँ मैलाहरू छ त्यो मैलाहरूलाई चाहिँ के गर्नुपर्छ? साहित्यको रसपान गरेर चाहिँ त्यो मैलाहरूलाई चाहिँ हटाएर मनलाई चाहिँ के गर्नुपर्छ? शुद्ध पार्नुपर्छ भनेर कवि भन्नुहुन्छ। अनि बुद्धि चाहिँ के गर्नुपर्छ? डिक्टो, एकदमै राम्रो, तीक्ष्ण भएको बुद्धि भएको व्यक्ति हुनुपर्छ भनेर कवि भन्नुहुन्छ। पढ पूर्व पश्चिम उत्तर अनि दक्षिणका कविका कविता। एक जग्गाको मात्रै होइन, एकजनाको मात्रै होइन, पढ्नुपर्छ हामीले। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको कविको कविताहरू पढ्नुपर्छ होइन। सबैको जुन काव्य हुन्छ त्यो काव्यहरूमा जीवनलाई चाहिने भिन्न भिन्नै प्रकारको शिक्षाहरू हामीले भेट्छौँ हो। त्यो भएकोले गर्दाखेरि चाहिँ कविले आह्वान गर्नुहुँदैछ कि हामीले के गर्नुपर्छ? पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको कविताहरू चाहिँ पढ्नुपर्छ भनेर भन्नुहुँदैछ। कविका कृति वा कविका सरिता, कविताको सरिता बिच हेरिनुपर्छ है ल अब त भनेर कवि भन्नुहुन्छ। कवि भन्नुहुन्छ हाम्रो जुन चाहिँ जाति छ, यो नेपाली भाषा छ, नेपाली भाषामा पनि के गर्नुपर्छ? अब हेरिनुपर्छ। यो जुन चाहिँ साहित्य छ, साहित्यपट्टि के गर्नुपर्छ? अग्रसर हुनुपर्छ भनेर कविले भन्नुहुँदैछ। हामीले पनि आफ्नो भाषा साहित्यको उत्थान गर्नुपर्छ होइन, सिक्नुपर्छ आफ्नो भाषा साहित्य। अनि साहित्य सिकिसकेपछि अरूको साहित्यकारहरूको पनि कृतिहरू पढ्नुपर्छ, अनि आफूले पनि साहित्य रचना गर्ने प्रयास गर्नुपर्छ। त्यो बाटोतिर हेरिनुपर्छ, त्यो बाटोतिर हिँड्नुपर्छ है भनेर कविले भन्नुहुँदैछ। नहि त यस मानव जीवनको गति व्यर्थ छ, यो आखिरचार्थ भयो, यस हेतु यहाँ विनीति यही छ, पियो काव्य सुधा मधु मानव हो भनेर कविले भन्नुहुँदैछ। अर्थात् मानव जीवनको जुन चाहिँ सार्थक जीवन छ, मानव जीवनमा हामीले यो मानव शरीर पाएर संसारमा आइसकेपछि हामीले सार्थक जीवन बिताउनुपर्छ। ज्ञानी भएर सार्थक जीवन बिताउनुपर्छ हो। अज्ञानी भएर पशु शरीर जीवन बिताउँदाखेरि चाहिँ के हुन्छ? त्यो व्यक्तिको कुनै अर्थ रहँदैन, त्यो जीवनको कुनै अर्थ रहँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामीले ज्ञानी भएर आफ्नो सार्थक जीवन चाहिँ बिताउनुपर्छ भनेर कविले भन्नुहुँदैछ। र कविले बिन्ती गर्नुहुँदैछ काव्यको जुन चाहिँ रस छ त्यो रस चाहिँ कस्तो छ अरे? मधुसरी छ। यो मानव जीवनको लागि चाहिँ एकदमै राम्रो दबाईको रूपमा हो। त्यसैले गर्दाखेरि चाहिँ यसको चाहिँ के गर्नुपर्छ? पान गर्नुपर्छ, खाउनुपर्छ, पिउनुपर्छ। अर्थात् अब साहित्यमै रस हुन्छ भन्ने होइन, तर साहित्य रस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले साहित्यबाट पाएको जुन चाहिँ ज्ञान छ त्यसलाई नै कविले मधु हो, सुधा हो, रस हो भनेर भन्नुहुँदैछ। र त्यसैले गर्दाखेरि चाहिँ अब कविताको मूल भावपट्टि जाँदाखेरि यस्तो प्रकारको छ। मानव जीवन सुन्दर छ, यसलाई अझ सुन्दर पार्न को लागि चाहिँ काव्य रूपी अमृत पिउनुपर्छ।
शारीरिक रोगको उपचार त विभिन्न औषधिहरूद्वारा गर्न सकिन्छ, तर मानसिक रोगको उपचार चाहिँ साहित्यले मात्र गर्न सक्छ। साहित्यको अध्ययनले मात्र हुन्छ भनेर कविले भन्नुहुँदैछ। मानिसको हृदयमा रहेका नराम्रो विचारहरूलाई हटाएर पवित्र पार्ने क्षमता केवल साहित्यमा मात्रै हुन्छ। त्यसैले मनका दुःख वेदना व्यथा हटाएर मानिसको मनलाई खुसी पार्छ, स्वच्छ पार्छ, सफा पार्छ। साहित्यले समाजमा हुने शत्रुता ईर्ष्या झगडा आदिलाई पनि हटाउँछ र मानिसको मनलाई स्वच्छ पार्छ। मानिसकोमा मानिसमा चाहिँ एकअर्कामा के गर्छ, मेलमिलाप गराउँछ, बन्धुत्व बढाउँछ भनेर कविले भन्नुहुँदैछ। यसकारण आफ्नो तथा स्वजातिको उन्नतिको निम्ति उन्नतिको बाटोमा लाग्नको निम्ति सबैले मिलिजुली चाहिँ साहित्य पढ्नुपर्छ र साहित्यको पनि सिर्जना गर्नुपर्छ भनेर कविले यो कविता मार्फत सबै विद्यार्थी वर्ग पाठक वर्गहरूलाई आह्वान गर्नुहुँदैछ। ल धन्यवाद छ।